Assalamu alaikum wa rahmatullahi wa barakatuh. Alhamdulillah wassalatu wassalamu ala rasulillah wa ala alihi wa ashabihi ajma'in wa man tabi'ahum bi ihsanin ila yawmiddin amma ba'd. मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह रमदानको यो पवित्र महिना, उन्नतिपूर्ण महिना सुरु हुन गइरहेको छ। अनि हामीहरूको जुन प्रत्येक रमदानमा श्रृङ्खलाबद्ध जुन यो पाठ्यक्रम हुन्छ, प्रत्येक रमदानमा, यस रमदानमा पनि अल्हम्दुलिल्लाह हामीले यो पाठ्यक्रम सुरु गरेका छौँ। निरन्तर रूपले प्रत्येक दिन हामीहरूको एउटा पाठ हुनेछ। अनि यस पालो हामीले चाहिँ जुन किताब पढ्ने छौँ, जुन किताबको पठन पाठन हामी गर्नेछौँ, सिक्ने र सिकाउने छौँ, बुझ्ने छौँ, यस कार्यक्रममा रमदानको प्रत्येक दिन चाहिँ मगरिबको सलाहपछि त्यो यसपालो जुन किताब हो त्यो हो मुहर्रमात इस्तहान बिहा कथीरुम मिनन नास। मुहर्रमात इस्तहान बिहा कथीरुम मिनन नास, अर्थात् यस्तो निषेधित कुराहरू, यस्तो हराम अर्थात् नजायज कुराहरू जसलाई धेरै मानिसहरूले बेवास्ता गरेका छन्, त्यसलाई एकदमै सामान्य बुझिसकेका छन्, वा ती निषेधित कुराहरूलाई मनुष्यहरूले एकदमै हल्का रूपले लिइरहेका हुन्छन् आजको यस युगमा, आजको यस समयमा। यो किताब हो, यस किताबका लेखक हुन् एउटा चाहिँ उत्कृष्ट चाहिँ धर्मगुरु चाहिँ उत्तम महान विद्वान, इस्लामी विद्वान मोहम्मद सालेह अल मुनज्जिद। उहाँले यस किताबलाई अरबी भाषामा लेख्नु भएको छ, मुहर्रमात इस्तहान बिहा कथीरुम मिनन नास। यो इन्शाअल्लाह हामी बुझ्नेछौँ। यस रमदानमा थोरै थोरै गरेर प्रत्येक दिन हामीहरूको एउटा पाठ हुनेछ अनि इन्शाअल्लाह यसबाट हामी त्यो सम्पूर्ण कुरा बुझ्ने इन्शाअल्लाह प्रयास गर्नेछौँ। के शीर्षक हो हामीहरूको? कि यस्तो निषेधित कुराहरू जसलाई आजको यस समयमा मानिसहरूले एकदमै चाहिँ सानो बुझिरहेका छन्, हल्का रूपमा लिइरहेका हुन्छन् र त्यससित चाहिँ वास्ता गर्दैनन्। हराम त छ त्यो कुरो, तर एकदमै हल्का रूपमा लिन्छन्, त्यसलाई गरिलिन्छन्, त्यसलाई ठुलो बुझ्दैनन्, त्यसलाई चाहिँ भारी बुझ्दैनन्। त्यसैले हामी त्यो सम्पूर्ण हराम कुराहरूलाई म बताउँछु के हो, कसरी हामीले त्यसबाट बाँच्नुपर्छ। किनभने मेरो भाइ यो रमदानको महिना हो। रमदानको महिनामा हामीलाई यसतर्फ प्रेरित र प्रोत्साहित गरिएको छ कि हामी धेरैभन्दा धेरै सत्कर्म गरौँ, धेरैभन्दा धेरै राम्रो कर्म गरौँ, पुण्य आर्जन गर्ने हामी चाहिँ प्रयास गरौँ, पापबाट, दुष्कर्मबाट हामी टाढा बसौँ। यो हाम्रो चाहिँ सबैभन्दा ठुलो उद्देश्य हुनु पर्यो यस रमदानको महिनामा। मेरो भाइहरू, अल्लाह तालाले हाम्रो सृष्टि गर्नुभयो, सम्पूर्ण संसारलाई बनाउनु भयो, ब्रह्माण्डको रचना गर्नुभयो, अनि एउटा विधि बनाउनु भयो, एउटा विधि विधान, संविधान पनि बनाउनु भयो। त्यसमा के कुराहरू हलाल छन्, के हराम छन्, के जायज, के नजायज, यो सम्पूर्ण कुरा अल्लाह तालाले बताउनु भयो। अनि साथै साथ एउटा सीमा पनि निर्धारित गर्नुभयो। अनि के भन्नुभयो कि सीमा उल्लङ्घन गर्नु मिल्दैन। जुन व्यक्तिले सीमाको उल्लङ्घन गर्छन्, त्यसलाई अतिक्रमण गर्छन्, तिनीहरू क्षतिग्रस्त हुन्छन्, तिनीहरू बर्बाद हुन्छन्, तिनीहरू चाहिँ पथभ्रष्ट भइहाल्छन्। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मा अहल्लल्लाहु फी किताबिही फहुव हलाल, अर्थात् अल्लाह तालाले जुन आफ्नो किताबमा हलाल गर्नुभएको छ, जायज गर्नुभएको छ, वैध गर्नुभएको छ, त्यो जायज छ, त्यो नजायज छ। वमा हर्रम फहुव हराम, अनि जुन अल्लाह तालाले हराम गर्नुभएको छ त्यो हराम हो, त्यो अवैध हो, त्यो निषेध हो, त्यो हराम गरिएको छ। अनि अल्लाह तालाले कुनै कुराबाट चाहिँ त्यसमा केही पनि भन्नुभएको छैन, त्यो हराम हो कि हलाल हो, प्रश्न पार्नु भएको छैन। किन? बिर्सेर होइन, हामी माथि दया गर्दै, हामी माथि कृपा गर्दै भने जुन हलाल र हराम कुराहरू स्पष्ट छन्, प्रष्ट रूपले प्रमाणित छन्, हामी त्यो गर्ने प्रयास गरौँ, हाम्रो लागि पर्याप्त हुन्छ। जुन सन्देहजनक कुराहरू छन् त्यसमा पढ्नु, त्यसबारे खोज तलास गर्नु, अनि फेरि त्यसमा चाहिँ औल्याउनु
यो चाहिँ सही कुरो हुँदैन। हामीले ती सम्पूर्णबाट जुन सन्देहवाचक कुराहरू छन्, जसमा जुन संदिग्ध कुराहरू छन्, त्यसबाट हामीले बच्ने प्रयास गर्नुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल्लाह ताला भुलेर केही भन्दैनन्, बरु अल्लाह तालाले हामीमाथि दया गर्दै चाहिँ कुनै कुरा चाहिँ प्रष्ट रूपले बताउनु हुँदैन भने हामीले त्यसको खोज तलास गर्नु, त्यसमा औँल्याउनु, त्यस कुराहरूको चाहिँ छानबिन गर्नु हामीमाथि यो उत्तम छैन। अल्लाह तालाले कुरानमा भन्नुभएको छ वमा काना रब्बुका नसिया, अर्थात् अल्लाह ताला कहिले पनि बिर्सिनु हुँदैन। अल्लाह तालाले कुनै कुरा चाहिँ कहिले पनि कदापि पनि अल्लाह ताला बिर्सिनु हुँदैन। अनि मैले के बताएँ कि अल्लाह तालाको सीमा निर्धारित छन्। सीमा के हो? यो हराम वस्तुहरू, यदि कुनै व्यक्ति हराम कार्य गरिरहेको छ, अवैध र निषेध कुराहरू गरिरहेको छ भने त्यो अल्लाहको सीमाको उल्लङ्घन गरिरहेको छ, त्यसको अतिक्रमण गरिरहेको छ, अनि त्यो अवश्य सजायको भागीदार हुनेछ। अल्लाह तालाले भन्नुहुन्छ कुरानमा वमन यतअद्दा हुदूदल्लाहि फक़द ज़लम नफ्सह, अर्थात् जुन व्यक्ति अल्लाहको सीमाको उल्लङ्घन गर्छ भने त्यो आफूमाथि अत्याचार गरिरहेको छ। त्यसै गरी अर्को आयतमा अल्लाह तालाले भन्नुभएको छ वमन यअसिल्लाह व रसूलहु व यतअद्दा हुदूदहु युदखिलहु नारन खालिदन फीहा, अर्थात् जुन व्यक्तिले अल्लाहको अवज्ञा गर्छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमको आदेशको उल्लङ्घन गर्छ अनि सीमाको अतिक्रमण गर्छ, सीमाको उल्लङ्घन गर्छ, युदखिलहु नारा, अल्लाह तालाले त्यसलाई नरकमा हालिदिनुहुन्छ अनि त्यो त्यसैमा बस्नेछ, सधैँको लागि त्यसैमा बस्नेछ, खालिदन फीहा, त्यसैमा बस्नेछ, अनि वलहु अज़ाबुन मुहीन, अनि त्यसको लागि अपमानजनक सजाय छ। त्यसैले मेरो भाइहरू, हामीले हराम कुराहरूबाट बाँच्नुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन कुराहरूबाट मैले तिमीलाई चाहिँ रोकौँ त्यसबाट टाढा बसेर, मा नहीतुकुम अन्हु फज्तनिबू, जुन कुराबाट मैले तिमीहरूलाई रोकिरहेको छु त्यसबाट टाढा बस, त्यसलाई छाडिदेऊ। वमा अमरतुकुम बिही, अनि जुन कुराको म आदेश दिन्छु फफअलू मिन्हु मस्तताअतुम, भने आफ्नो क्षमता अनुसार त्यसलाई गर्ने प्रयास गर। त्यसैले मेरो भाइहरू, हामीले सर्वप्रथम चाहिँ यो कुरा बुझ्नुपर्छ कि कुन कुरा हलाल छ, कुन कुरा हराम छ, यो सम्पूर्ण कुरा हामीले बुझ्नुपर्छ। किनभने अल्लाह तालाले कुरानमा प्रष्ट रूपमा भन्नुभएको छ कि वयुहिल्लु लहुमुत तय्यिबात वयुहर्रिमु अलैहिमुल खबाइथ, अर्थात् अल्लाह तालाले मनुष्यहरूको लागि पवित्र कुराहरू चाहिँ अल्लाह तालाले चाहिँ हलाल गर्नुभएको छ, वयुहर्रिमु अलैहिमुल खबाइथ, र अपवित्र कुराहरूलाई अल्लाह तालाले हराम गर्नुभएको छ। मेरो भाइहरू, भने हामीलाई एउटा कुरा यो ध्यान हुनु पर्यो कि अल्लाह तालाले जुन कुरालाई हलाल गर्नुभएको छ त्यसले हामी ग्रहण गर्ने, अपनाउने प्रयास गरौँ, अनि जुन कुराबाट अल्लाह तालाले मनाही गर्नुभएको छ त्यसबाट हामी टाढा बसौँ, त्यसले चाहिँ छाडिदेऊ। किनभने अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि कुल तआलु अत्लु मा हर्रम रब्बुकुम अलैकुम अल्ला तुश्रिकु बिही शैया व बिल वालिदैन, अल्लाह तालाले चाहिँ कुरानमा प्रश्न भनेको कुल तआलु, तपाईँ आउनु, हामी यो पढेर सुनाउँछौँ कि अल्लाह तालाले कुन कुरालाई हराम गर्नुभएको छ। त्यो हराम चाहिँ के हो? अल्लाहको साथमा कसैले सहभागी नबनाउनु, त्यसै गरी आफ्नो मातापिताको साथमा राम्रो व्यवहार गर्नु, अनि दरिद्रताको कारण आफ्नो औलाद, आफ्नो बच्चा, आफ्नो सन्तानको हत्या नगर्नु, त्यसै गरी आफ्नो मनसाय अनुसार कुनै कुरालाई हलाल वा हराम गर्नु यो पनि जायज छैन। अल्लाह तालाले भन्नुभएको छ वला तकुलु लिमा तसिफु अलसिनतुकुमुल कदिब हादा हलालुन व हादा हरामुन लितफ्तरु अला अल्लाहिल कदिब, आफू तर्फबाट बनाएर अनि अल्लाहमाथि यो आरोप लगाउनु कि अल्लाह तालाले चाहिँ झुटो चाहिँ कुरो भन्नु छ। हलाल र हराम सम्पूर्ण कुरा अल्लाह तालाले प्रष्ट रूपमा बताउनु भएको छ, कुन कुरा हलाल छ र कुन कुरा चाहिँ हराम छ। मेरो भाइहरू, हराम कुराहरू कई प्रकारका हुन्छन्, जस्तो कि अल्लाहको साथमा अरू कसैले सहभागी बनाउनु वा नराम्रो कार्य गर्नु, वा त्यसै गरी यस्तो कार्य गर्नु मेरो भाइहरू जो पापको कुरो हो त्यो हराम हो, नजायज हो। त्यसै गरी खानु पिउनुमा पनि हलाल र हराम कुराहरू बयान गरिएका छन्। ती सम्पूर्ण कुरा हामीले राम्रोसित बुझ्ने प्रयास गर्नुपर्छ
अनि त्यसै अनुकूल हामीले कर्म गर्ने प्रयास गर्नुपर्छ। मेरो भाइहरू, एउटा रुल म हजुरहरूलाई बताउन चाहन्छु, एउटा राम्रो रुल। त्यो रुल के हो तपाईँ यसलाई याद राख्नुहोस्, एकदमै फाइदाको कुरो हो। रुल के हो कि इबादत, उपासना, आराधना, भक्ति र पूजा पाठहरूमा हामीले यो कुरा बुझ्नुपर्छ कि त्यसको प्रमाण छ कि छैन। प्रमाणित कुराहरू इबादतमा, संसारिक परम्परामा होइन, संसारिक जीवनमा होइन, जुन इबादत जसलाई भनिन्छ, जुन पुण्य प्राप्तिको लागि, अल्लाहको प्रसन्नता र खुसी प्राप्तिको लागि जुन कार्य हामीले गर्ने गर्छौँ, त्यो हामीले हेर्नुपर्छ। त्यो कुराको लागि यो छ कि त्यसको लागि प्रमाण हुनु पर्यो, त्यसको लागि दलिल हुनु पर्यो, त्यसको लागि प्रुफ हुनु पर्यो, तब हामी त्यसलाई गर्न सक्छौँ। किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अहदस फी अमरिना हादा मा लैसा मिन्हु फहुव रद्दुन। जुन व्यक्तिले हाम्रो धर्ममा कुनै यस्तो कुराको आविष्कार गर्छ जुन यसमध्येको छैन, त्यो चाहिँ रद्द हुनेछ, त्यो स्वीकार्य हुँदैन, त्यो मान्य हुँदैन। तर संसारिक कुराहरूमा हामीले यो कुरा देख्नुपर्छ, हामीलाई कुन कुरा देख्नुपर्छ कि त्यसको हराम वा त्यसलाई अवैध वा निषेध गरिएको बारे कुनै प्रमाण छ कि छैन। संक्षिप्तमा यो बुझ्नुहोस् कि इबादतको लागि, गर्नुको लागि हामीले प्रमाण हेर्नुपर्छ र खानु पिउनु जस्तो कुरा छ, लुगा लगाउनु जस्तो कुरा छ, त्यसको लागि हामीले मनाही गरिएको प्रमाण हेर्नुपर्छ। बुझ्नुभयो? जस्तो कि कुनै व्यक्ति यो भन्छ कि आज हामी यो कालो कलरको जुन लुगा लगाएका छौँ, कपडा लगाएका छौँ, वस्त्र लगाएका छौँ, यसको प्रमाण कहाँ छ भने यो हेर्नु मिल्दैन। हामी जुन साग सब्जी खान्छौँ, तरकारी खान्छौँ, आलु प्याज खान्छौँ, आलु प्याजको चाहिँ प्रमाण कहाँ छ कुरान र हदिसमा? यो हेर्नु मिल्दैन। किनभने यो सामान्य कुरो जुन नियम हो त्यो यो हो खानु पिउनुमा, संसारिक कुराहरू गर्नुमा, जुन त्यसबाट यदि हराम गरिएको प्रष्ट रूपमा बयान गरिएको छैन भने त्यो सम्पूर्ण कुरा हामी गर्न सक्छौँ। हामी यदि हराम गरिएको छ भने गर्नु मिल्दैन, तर यदि हराम गरिएको छैन, त्यसबारे मनाही गरिएको छैन भने त्यो सम्पूर्ण कुरा हामीले गर्न सक्छौँ। अब कोही व्यक्ति यो पनि कहिले पनि आएर भन्नु त्यसले मिल्दैन कि यो बिरयानी खानु कहाँ लेखिएको छैन, त्यो पवित्र कुरो हो, त्यसले तपाईले खानु। अल्लाह ताआलाले कुरानमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु कुलू मिन तय्यिबाति मा रज़क़नाकुम। अर्को आयतमा छ, कुलू मिम्मा फिल अर्दि हलालन तय्यिबा। संसारमा जे पनि खाने कुराहरू छ पवित्र छ अनि हलाल छ, त्यसलाई खानु। एक एक कुरा कुरान र हदिसमा लेखिएको तपाईले मिल्दैन। अल्लाह ताआलाको यो जनरल रुल र नियम हो कि यदि त्यसबारे अनि हराम कुराहरू के छन्, जस्तो कि मुर्दार खानु, रगत, सुँगुरको मासु, मङ्गुरको मासु, त्यसै गरी अपवित्र जनावरहरू, त्यसै गरी इस्लामी नियमअनुसार नवध गरिएको जनावरहरू, यो सम्पूर्ण चाहिँ हराम गरिएको छ। कुरानमा प्रश्न छ, यस्तो जनावरहरू जसबाट हाम्रो हानि नोक्सानी हुन सक्छ, जुन घृणात्मक जनावरहरू हुन्छन्, त्यसै गरी यस्तो चरा र पन्छीहरू जुन आफ्नो पन्जाले शिकार गर्छन्, यो एक मनुष्यलाई सम्पूर्ण कुराहरू बताउने छु। कुन कुन प्रकारको जनावरको मासु खानु हुँदैन, हराम गरिएको छ। अनि त्यसबाहेक अरू जति पनि जनावर छ त्यसको मासु तपाईले खानु मिल्छ। जुन सागसब्जी सागपात छ, अन्नपूर्ण छ, त्यसलाई खानु मिल्छ। हरेक कुराको दलिल तपाईले खोज्नु हुँदैन, किनभने यो कानुन हो कि जुन कुरा हराम गरिएका छन् त्यसलाई छाड्नु, त्यसबाहेक अरू सम्पूर्ण कुरा हामीले त्यसको युज, त्यसको प्रयोग गर्न सक्छौँ। तर इबादतमा हामीले गर्नुको लागि प्रमाण चाहियो। यो होइन कि यो पनि सही छ, हामी गर्न सक्छौँ, यो होइन। गर्नुको लागि प्रमाण चाहियो इबादत र उपासनामा, अनि संसारिक जीवनमा छाड्नुको लागि चाहिँ दलिल चाहियो। यदि त्यो चाहिँ दलिल छैन भने त्यो सम्पूर्ण कुरा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अनि हलाल र हराम बारे सम्पूर्ण कुराहरू प्रष्ट छन्। तर इबादतमा यस्तो हुँदैन। इबादतको लागि पहिला गर्नुको लागि चाहिँ दलिल चाहियो। यो कुरा हामीले बुझ्नुपर्छ। किनभने अल्लाह ताआलाले कुरानमा भन्नुभएको छ कि अम लहुम शुरकाउ शरउ लहुम मिन अद्दीन मा लम यअज़न बिहि अल्लाह। यस्तो हुन्छ आजको यस युगमा के छ, अल्लाहलाई मनुष्यहरूले छाडेर आफ्नो धर्मगुरु, आफ्नो धर्मविद्ध र त्यसै गरी आफ्नो अगुवा,
आफ्नो आइडियल अर्कैलाई मान्छ रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई छाडेर। अनि त्यसैले तिनीहरूले जुन कुराहरू हलाल र हराम गरेका छन् त्यसैलाई तिनीहरूले अपनाउने प्रयास गर्छन्। यो हामीले कदापि गर्नु मिल्दैन। अल्लाह ताआला भन्नुहुन्छ कि तिनीहरूले अल्लाहको साथमा यस्तो यस्तो शरीक साझेदार र सहभागी बनाएका छन् कि शरउ लहुम मिन अद्दीन, कि तिनीहरू ती साझेदारहरू जुन चाहिँ व्यक्तिले मनुष्यहरूले अगुवा मानेका छन् तिनीहरूले आफू तर्फबाट धर्म निर्धारित गरिदिए। अनि फेरि मालम यादम बिहिल्ला, जसको अल्लाह ताआलाले आदेश दिनुभएको छैन, यो त सत्य होइन। यस्तो हुन्छ कि हाम्रो भाइहरू चाहिँ कहिलेकाहीँ यस्तो गर्छन्, धर्ममा नराम्रो कुराहरूको आविष्कार गरिलिन्छन् अनि भन्छन् यो पनि सही छ, यो पनि सही छ, यो सही कुरा भने आजको यो भूमिका र मुकद्दिमा अनुसार मैले यो कुरा बताएँ कि हराम कुराहरू स्पष्ट छन्, हलाल कुराहरू पनि एकदमै स्पष्ट छन्, त्यसमा केही संदिग्ध कुराहरू पनि छन्, त्यसमा हामीले लाग्नु मिल्दैन। इन्शाअल्लाह हामी जुन कुरा गर्छौँ हामीले थाहा छ, अल्लाह ताआला हामीलाई बुद्धि प्रदान गर्नुभएको छ, दिमाग दिनुभएको छ, हामीलाई थाहा छ कुन कुराहरू हलाल र कुन कुराहरू चाहिँ हराम छन्। हरेक कुरामा, लेनदेनमा, आपसी मामिलातमा, व्यापारमा, त्यसै गरी समाजमा बस्नु, कुन कुरा उत्तम हुन्छ, कुन कुरा उत्तम हुँदैन, कुन सही हुन्छ, कुन सही हुँदैन, हामीलाई हरेक कुरा चाहिँ थाहा छ भने त्यो हामीले त्यसलाई बुझ्ने, त्यसलाई सिक्ने प्रयास गर्नुपर्छ। अनि हरेक नराम्रो कार्य, नराम्रो कुरोहरूबाट हामीलाई बाँच्ने प्रयास गर्नुपर्छ अनि सत्य मार्गमा, सिधा बाटोमा हामीले हिँड्ने प्रयास गर्नुपर्छ। अल्लाह ताआलाले कुरानमा भन्नुभएको छ, या अय्युहन्नास कुलू मिम्मा फिल अर्दि हलालन तय्यिबा वला तत्तबिउ खुतवातिश शैतान। संसारमा भएको पवित्र कुराहरू, हलाल कुराहरू, वैध कुराहरू खाने गर्नुस् अनि शैतानको पछाडि नलाग्नु, शैतानको रास्तामा, शैतानको बाटोमा चाहिँ तपाईँ नहिँड्नु, शैतानको बाटोमा नहिँड्नु, त्यसबाट बाँच्ने यो खुतवाती शैतान, किनभने इन्नहु लकुम अदुव्वुम मुबिन, त्यो तपाईहरूको खुल्ला रूपमा तपाईहरूको त्यो शत्रु हो, दुश्मन हो, त्यसले पथभ्रष्ट पार्छ, मनुष्यहरूलाई भ्रमित गर्छ अनि नराम्रो कार्यतर्फ तिनीहरूलाई त्यसले लगाउने प्रयास गर्छ। त्यसैले मेरो भाइहरू, मैले बताइदिएँ कि खाने कुराहरूमा कुन कुराहरू पवित्र छन्, सही छन्, जायज छन्, कुन कुराहरू प्रमाणित छ, अनि त्यसै गरी दीन अल्लाहको धर्म एकदमै सजिलो छ, एकदमै आसान छ, यसबारे हामीलाई बुझ्ने प्रयास अनि सिक्ने पनि प्रयास गर्नुपर्छ। अनि एउटा अन्तिम कुरो के छ कि अल्लाह ताआलाले किन कुनै वस्तुहरू हराम गर्नुभयो अनि हलाल गर्नुभयो, किन जायज र नजायज गर्नुभयो, यसको कईवटा कारणहरू हुन्छन्। यसमा सर्वप्रथम पहिलो कारण यो हो कि मनुष्यहरूलाई चाहिँ जाँच्नुको लागि, तिनीहरूको परीक्षाको लागि, परीक्षणको लागि कि कुन व्यक्ति अल्लाहको आदेश मानिरहेको छ, कुन व्यक्ति आफ्नो स्वार्थको कुरो मानिरहेको छ। हो, त्यसैले जस्तो कि रक्सी खानु के छ, हराम गरिएको छ, हराम गरिएको छ। तर कुनै व्यक्ति अल्लाहको आदेशको उल्लङ्घन नमानिकन रसूल सल्लल्लाहु अलैहि वसल्लमको आदेशको उल्लङ्घन गर्दै अल्लाह र अल्लाहको रसूलको आदेश नमानिकन के गर्छन्, रक्सी खान्छन्, जाँड रक्सी खान्छन्, चुरोट खान्छन् भने तिनीहरू अल्लाहको आदेशको पालना गरिरहेका छैनन्। बाँच्नुपर्छ त्यसबाट। सहाबाले तपाईँ हेर्नुहोस्, जब शराब अर्थात् जाँड रक्सी हराम गरियो, सबै सहाबाले आफ्नो घरबाट त्यो सम्पूर्ण जाँड रक्सी बाहिर फालिदिए, यहाँसम्म कि त्यो नाला जस्तै बग्न थाल्यो, पानी जस्तै। भने पहिलो कुरा परीक्षण, हामी अल्लाहको कुरो मानिरहेका छौँ कि आफ्नो स्वार्थको कुरा हामी मानिरहेका छौँ। अनि दोस्रो कुरा, अल्लाह ताआलाले त्यही कुराहरू हराम गर्नुभएको छ, अवैध र निषेध गर्नुभएको छ जुन हाम्रो शरीरको लागि हानिकारक छ, जुन हाम्रो शरीरको लागि चाहिँ हानिकारक छ, हामीलाई हानि र नोक्सानी पुर्याउँछ। अल्लाह ताआलाले त्यसैले हराम गर्नुभएको छ। त्यसैले हामी हरेक हराम कुरोहरूबाट बाँच्ने प्रयास गरौँ, किनभने यदि हामी हराम कार्य गर्छौँ, झुट बोल्छौँ, गिबत गर्छौँ, चुगली गर्छौँ अनि चोरी गर्छौँ, डकैती गर्छौँ भने के हुन्छ, समाजमा उपद्रव हुन्छ, उत्पात हुन्छ, रक्तपात हुन्छ, जुन एउटा राम्रो वातावरण हुन्छ त्यो भङ्ग हुन्छ, मनुष्यहरू एकदमै चाहिँ शान्तिमा हुँदैनन्।
त्यसैले यदि हामी राम्रो कार्य गर्छौँ, सत्य मार्गमा हिँड्छौँ, हलाल कार्य गर्छौँ, हरामबाट टाढा बस्छौँ भने इन्साअल्लाह सुन्दर वातावरणको संरचना हुन्छ अनि हामी चाहिँ आनन्दित र खुसी ढङ्गले आफ्नो जीवनयापन गर्न सक्छौँ। इन्साअल्लाह अब भोलिको पाठमा हामी के छ हलाल र हराम कुरोहरू, कुन कुन हराम कुरालाई मनुष्यहरूले व्यवस्था गर्दछन्, चाहिँ एकदमै हल्का रूपमा लिन्छन्, त्यसको प्रवाह गर्दैनन्। इन्साअल्लाह थोरै थोरै गरेर हामी भोलिबाट इन्साअल्लाह सिक्नेछौँ। अल्लाह ताआलाले हामी सबैजनालाई यस मुबारक महिनामा, यो उन्नतिपूर्ण महिनामा राम्रो कार्य गर्ने, हराम कुराहरूबाट सावधान रहने र सत्य मार्गमा हिँड्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।